सम्पूर्ण भोजन छाडेर केवल स्वच्छ पानी आवश्यकता अनुसार पिएर केही समय वा केही दिनसम्म आरामपूर्वक आफ्नो नजिक रहनुलाई उपवास भनिन्छ। खाना नपाएर हुने भोकमरी र स्वेच्छाले खाना छाड्ने उपवासमा फरक छ। त्यो के भने यदि व्यक्ति भोकमरीमा परेको छ भने एकातर्फ ऊ शारीरिक तथा मानसिक रूपमा तनावले भरिएको हुन्छ, अर्कोतर्फ शरीरभित्र रहेको विभिन्न मल निष्कासनका लागि कुनै विधि नअपनाउनाले उसको शरीरमा विजातीय तत्त्व जम्मा भएर बसिदिन्छ। ती तत्त्वबाट उल्टै विषालु तत्त्व उत्पन्न हुन थाल्छन् र व्यक्ति छिटो मर्न सक्छ। उपवास अवस्थामा भने व्यक्तिमा कुनै तनाव नभई आफू स्वस्थ हुन लागेको सम्झी मानसिक रूपमा प्रफुल्ल हुन्छ र शरीरभित्र सङ्कलित मल विभिन्न विधि अपनाई बाहिर फ्याँकिन्छ, जसले गर्दा शारीरिक तथा मानसिक स्फूर्ति प्राप्त हुन्छ। किन बस्ने उपवास? उपवास बस्नु भनेको स्व इच्छाले केही नखाएर वा पानी मात्र पिएर पाचन प्रणालीलाई आराम दिने प्रक्रिया वा शरीर शुद्ध पार्ने प्रक्रिया हो। उपवास बसेको बेला शरीर खाना पचाउने कामबाट मुक्त हुन्छ र शरीरलाई यही मौका छोपेर शुद्ध गर्नतर्फ लाग्छ। निरन्तर खाना खाइरहेको बखत शरीरले पूर्ण शुद्ध पार्न सकिरहेको हुँदैन र विकारहरू जम्मा भइरहने सम्भावना हुने हुँदा उपवास बसेको बखत सबै विकारहरू नष्ट गर्ने अवस्था आउँछ। उपवास बस्दा 1 घण्टामा 1 गिलासको दरले पानी पिउने, सादा पानीमा मात्र बस्न नसके कागती, मह, अमला पानी वा सुन्तलाको रस पिएर बस्नु ठिक हुन्छ। त्यसमा पनि बस्न नसके फलफुल खाएर बस्ने, तर उपवास हप्ताको 1 दिन बस्ने, सक्दै नसके कम्तीमा 15 दिनमा एक पटक बस्दा राम्रो हुन्छ। उपवासले शरीर शुद्ध बनाउँछ, पाचन अङ्गलाई आराम दिन्छ, तौल घटाउन मद्दत गर्छ, साथै असामान्य जैविक क्रियालाई पुनः सामान्य र ताजगी बनाउँछ र रोग प्रतिरोधात्मक क्षमता समेत बढाउँछ। उपवास बस्नाले पाचन प्रणालीका आमाशय, भोजन नली, कलेजो, प्यानक्रियाज आदिलाई विश्राम मिल्छ र शरीरले अन्य भागको शुद्धिकरण गर्न थाल्छ। शारीरिक, मानसिक तथा आध्यात्मिक लाभका लागि उपवास गर्नाले शरीरमा रोग प्रतिरोधात्मक क्षमता समेत बढ्छ। पेट अन्नले भरिएको समयमा रक्त सञ्चार अत्यधिक रूपमा पेटतर्फ नै हुने र शरीरका अरू भागलाई रक्त सञ्चारले त्यति प्रभावकारिता नदिने भएकाले मस्तिष्क लगायत शरीरका सबै अङ्गमा ऊर्जा कम हुन्छ। उता उपवासको समयमा रगतमा चिनीको मात्रा कम हुन्छ वा सन्तुलित हुन्छ। पेटको अनावश्यक भार कम हुँदा रक्त सञ्चार शरीरका सबै अङ्गमा हुन पुग्छ र शरीर शुद्ध हुन्छ। उपवासका समयमा सात्विक आहारको प्रयोग हुँदा मन पनि सात्विक हुन्छ। यसका साथै मानसिक दुर्बलता, डिप्रेसन, चिन्ता आदि जस्ता रोग पनि उपवासबाट साम्य हुन्छन् र व्यक्तिमा नवीनता, स्फूर्ति तथा आनन्दको अनुभूति हुन थाल्छ। वास्तवमा हामीले खाना खाएको केही घण्टादेखि पाचन भएर खानाबाट पौष्टिक तत्त्व अवशोषण भई रगतमा जान्छ। यस अवस्थामा रगतमा सुगरको तह उच्च हुन्छ र इन्सुलिनको उत्पादन अधिकतम हुन्छ। यसले रगतमा भएको सुगरलाई कोषसम्म पुर्याउने काम गर्छ। बाँकी बढी भएको सुगर कलेजो र मांसपेशीमा ग्लाइकोनिजको रूपमा सञ्चित हुन्छ। शरीरलाई सुगर आवश्यक भएको बेला ग्लाइकोनिजबाट सुगर बनेर आपूर्ति हुन्छ। यसरी खाना खाएको 3-4 घण्टाको वरपरसम्म प्रारम्भिक उपवासको चरण आउँछ र यो लगभग खाना खाएपछिको 18 घण्टासम्म जारी रहन्छ। यस 18 घण्टासम्मको चरणमा रगतमा सुगर र इन्सुलिनको तह घट्न थाल्छ, किनकि शरीरले ग्लाइकोनिजलाई ग्लुकोजमा परिणत गरी शक्तिको लागि प्रयोगमा ल्याउँछ। यो चरणको अन्ततिर कलेजोमा सञ्चित रहेको ग्लाइकोनिजको भण्डार बिस्तारै कम हुन थाल्छ र शरीरले शक्तिको अर्को स्रोतको खोजी गर्न थाल्छ। अनि विशेष प्रक्रियाबाट चिल्लोका कोषहरूबाट ट्राइग्लिसराइड ससाना अणुमा टुक्रिन थाल्छ र शक्तिको वैकल्पिक स्रोतका रूपमा प्रयोग हुन थाल्छ। यसका साथै शरीरले प्रोटिनलाई एमिनो एसिडमा परिणत गरी शक्तिको लागि प्रयोग गर्छ। यो प्रक्रिया सबैभन्दा बढी अनियमित उपवास वा 16-8 विधि अर्थात् 16 घण्टा केही नखाने र 8 घण्टा मात्र खाने विधिमा हुन्छ। यस विधिबाट शरीरमा सञ्चित क्यालोरी समेत खपत भई शारीरिक स्फूर्ति आउने र मोटोपन कम हुने प्रक्रिया सुरु हुन्छ। कसरी बस्ने उपवास? नेपाली संस्कृतिमा परम्पराकालदेखि नै उपवास बस्ने चलन चल्दै आएको छ। जानेर वा नजानेर उपवास बस्ने चालचलन अहिले आएर वैज्ञानिक रूपमा उपयुक्त साबित भएको छ। व्यक्ति शारीरिक र मानसिक रूपमा स्वस्थ रहने हो भने वास्तवमा हप्तामा 1 दिन भए पनि उपवास बस्नाले अधिकांश शारीरिक समस्याहरू समाधान भएर जाने परिणाम देखिएको छ। उपवास बस्ने विभिन्न विधि छन्। तीमध्ये आफूलाई जुन विधि सहज हुन्छ त्यो विधि अपनाएर उपवास बस्ने प्रचलनलाई निरन्तरता दिनु जरुरी छ।
अहिले पनि केही व्यक्ति धार्मिक आस्थाका कारण एकादशी, पूर्णिमा, विशेष चाडपर्व वा कुनै बारमा उपवास बस्ने गर्ने गरेको देखिन्छ। जे जसरी उपवास बसे पनि त्यो व्यवहारले शरीरलाई फाइदा पुर्याएकै देखिन्छ। उपवासका विभिन्न तरिका मध्ये अनियमित उपवास भन्नाले 1 meal a day अर्थात् दिनमा एक पटक मात्र खानु भन्ने बुझिन्छ। यो तौल घटाउने सबभन्दा राम्रो उपाय हो। दिनमा धेरै पटक खानु, दिनभर खानु, प्रत्येक दिन खाइरहनु भन्दा उपवास बस्नु स्वास्थ्यका लागि राम्रो हुन्छ। अनियमित खालको उपवासले शरीरमा जैविक रसायन बीच समन्वय कायम भई मानसिक, संवेगात्मक र शारीरिक फाइदा पाउन सकिन्छ। उपवाससँगै दिनमा एक पटक वा 2 पटक ध्यानमा बस्न सकेमा थप फाइदा हुन्छ। यसरी आफूले खाना खाने ढाँचाको साइकलमा खाना खाने र उपवास गर्ने बीचको समयावधिलाई नै वास्तवमा अनियमित उपवास भनिन्छ। यो खालको उपवास बस्ने प्रचलन परम्परा कालदेखि नै चल्दै आएको देखिन्छ र हाल उपवास बस्नेहरूले पनि यो तरिका अपनाउने गरेको पाइन्छ, जुन सबैभन्दा राम्रो हुन्छ। यदि 18 घण्टापछि 2 दिनसम्मको उपवास गरिन्छ भने यस अवस्थामा सञ्चित भएर रहेको ग्लाइकोनिज समाप्त हुन्छ। त्यसपछि शरीरले भण्डार गरेको प्रोटिन र चिल्लो पदार्थ टुक्र्याएर शक्तिको लागि प्रयोग गर्छ। परिणामस्वरूप केटोन बडिजको उत्पादन हुन्छ। यो शरीरले चिल्लोलाई ऊर्जाको इन्धनमा परिणत गर्दा जटिल उत्पादन हो। यसमा शरीरले केटोसिस प्रक्रियामा परिणत गरी शक्तिको प्रारम्भिक स्रोतको आपूर्ति गर्दछ। यसरी 2 दिन वा 24 घण्टासम्म मात्र उपवास बसेमा केटोसिसको अवस्था आउन सक्छ, तर यसपछि हुने प्रक्रिया भने निकै खतरनाक अवस्था हो, जहाँ रगत अम्लमा परिणत हुन्छ र यो अवस्था प्राय विभिन्न रोग लाग्दा, संक्रमण हुँदा, मधुमेह रोगको राम्रो व्यवस्थापन गर्न नसक्दा आउन सक्छ। यदि यो भन्दा लामो समय वा 48 घण्टासम्म पनि उपवास बस्यो भने त्यो अवस्थालाई लामो समयको उपवास वा भोकमरीको अवस्था भनिन्छ। यति बेला इन्सुलिनको तह घटेर केटोन बढी बढ्न सक्छ। यस अवस्थामा मृगौलाले विशेष प्रक्रियाबाट सुगर बनाउने काम गर्छ, जसले मस्तिष्कलाई मात्र इन्धन आपूर्ति गर्दछ। सँगसँगै मस्तिष्कलाई बचाउन केटोन बडिजले समेत काम गर्दछ। यो किसिमको उपवास हानिकारक हुने भएकाले विज्ञसँगको परामर्शबाट मात्र बस्नुपर्छ। त्यस्तै उपवासबाट छुट्ने बित्तिकै कहिले पनि भारी खाना नखाने, कडा खाना नखाने, पिरो चिल्लो नखाने, बरु सामान्य लिटो, जाउलो, गिलो खाना र तरल पदार्थ बढी मात्रामा खाने गर्नुपर्छ। त्यसपछि मात्र ठोस खानामा जानुपर्छ। उपवासका फाइदा। कतिपय अवस्थामा उपवास चिकित्सा विधि पनि अम्लपित्त लगायत अन्य विभिन्न रोगको लागि उपयुक्त हुन सक्छ। उपवास विधिले पित्त दोषबाट उत्पन्न हुने समस्या, आन्द्रा सम्बन्धी समस्या, छालाको समस्या, जोर्नी दुखाइ, बाथ रोग, दम, कब्जियत, मधुमेह तथा ज्वरोमा पनि फाइदा गर्छ। तर यसको लागि चिकित्सकको परामर्श लिई उपवासका नियमहरू अपनाइ गर्न सकिन्छ। अन्यथा झन खराब अवस्था उत्पन्न हुने सम्भावना पनि रहन्छ। विभिन्न रोगबाट बच्न र बुढ्यौलीमा समेत स्वस्थ रहन उपवास बस्नु फाइदाजनक हुने विभिन्न अध्ययनहरूको निष्कर्ष रहेको छ। अन्तमा उपवास बस्नाले फुड एडिक्सन अर्थात् खाना खाने आदत तोडिन्छ अथवा बढी खाना खाइरहँदा हुने असजिलोपन हट्छ। खाना खाइरहँदा हुने बढी तौल घटाउन मद्दत पुग्छ। उपवास बस्नाले हुन सक्ने सम्भावित स्वास्थ्य समस्या जस्तै आमाशयको हायटल, हर्निया, अम्लपित्त, भोजन नलीको सुजन लगायत पाचन प्रणालीका समस्या समाधान हुन्छन्। अनियमित उपवासले मधुमेह, उच्च रक्तचाप, गम्भीर खालका छाला रोग, शारीरिक तथा मानसिक रोग समेत समाधान हुन्छ। शरीरको शुद्धिकरण हुने हुँदा शरीर फुर्तिलो हुन्छ र कुनै विकृति देखा पर्दैन। डिप्रेसन जस्तो समस्या पनि उपवास बस्नाले समाधान हुन सक्छ, किनकि उपवासले नरइपिनेफ्रिन हर्मोन बढ्ने र मुड ताजा हुने भएकाले थप ऊर्जा प्राप्त हुन्छ।